सब्सक्राइब गर्नुहोस् लर्न न्यू थिंग्स च्यानल र नयाँ भिडियोको नोटिफिकेसनका लागि बेल आइकनमा क्लिक गर्नुहोस्। धेरै मित्रहरूले नेपालमा पब्लिक र प्राइभेट कम्पनी दर्ता गर्दा सरकारलाई कति दस्तुर बुझाउनु पर्छ भन्नु भएको हुनाले हामीले यही सम्बन्धी तपाईहरुलाई जानकारी दिँदै छौं। क प्राइभेट लिमिटेड कम्पनी नेपाल सरकारले कम्पनी ऐन 2063 को देहायका दफाहरुको प्रयोजनको लागि देहाय बमोजिमको दस्तुर तोकेको छ। एक नम्बर 1,00,000 सम्मको अधिकृत पूँजी भएको कम्पनीले ₹1,000 तिर्नुपर्नेछ। त्यसै गरी दुई नम्बरमा 1,01,000 रुपियाँदेखि 5,00,000सम्म अधिकृत पूँजी भएको कम्पनीले 4,500 दस्तुर तिर्नुपर्नेछ। 3. 5,01,000देखि 25,00,000 अधिकृत पूँजी भएकोले 9,500 4. 25,01,000देखि 1,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 16,000 दस्तुर तिर्नुपर्नेछ। त्यसै गरी 5,01,00,000देखि 2,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 19,000 6. 2,01,00,000देखि 3,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 22,000 दस्तुर तिर्नुपर्नेछ। 7 नम्बर 3,01,00,000देखि 4,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 25,000 8 नम्बर 4,01,00,000देखि 5,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 28,000 दस्तुर तिर्नुपर्नेछ। 9 नम्बर 5,01,00,000देखि 6,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 31,000 10 नम्बर 6,01,00,000देखि 7,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 34,000 दस्तुर तिर्नुपर्नेछ। क्रमशः अब 11 नम्बरमा 7,01,00,000देखि 8,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 37,000 12 नम्बर 8,01,00,000देखि 9,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 40,000 दस्तुर तिर्नुपर्नेछ। 13 9,01,00,000देखि 10,00,000,000 अधिकृत पूँजी भएको कम्पनीले 43,000 तिर्नुपर्नेछ भने 14 नम्बर 10,00,000,000 भन्दा माथि प्रति 1,00,000,000को ₹30 का दरले दस्तुर लाग्नेछ र यससँगै प्राइभेट लिमिटेड कम्पनीको सम्पूर्ण दस्तुर सम्बन्धी जानकारी र अब हामी लाग्दैछौँ पब्लिक लिमिटेड कम्पनीतर्फ। पब्लिक लिमिटेड कम्पनी दर्ता गर्दा सरकारलाई कति दस्तुर बुझाउनु पर्छ भन्ने हामी अब जानकारी दिँदैछौँ। ख नम्बर पब्लिक लिमिटेड कम्पनी 1 नम्बर 1,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले 15,000 त्यसै गरी 2 नम्बर 1,01,00,000देखि 10,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले 40,000 पब्लिक लिमिटेड कम्पनी दर्ता गर्दा तिर्नुपर्नेछ। 3 नम्बर रु 10,01,00,000देखि 20,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले 70,000 दस्तुर तिर्नुपर्नेछ। आशा गर्छु कि तपाईँहरूलाई यो जानकारी अत्यन्त उपयोगी भइरहेको छ। त्यसै गरी 4 नम्बरमा 20,01,00,000देखि 30,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले ₹1,00,000 कम्पनी दर्ता गर्दा शुल्कको रूपमा सरकारलाई बुझाउनु पर्नेछ। त्यसै गरी 5 नम्बरमा 30,01,00,000देखि 40,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले 1,30,000 शुल्कको रूपमा कम्पनी दर्ता गर्ने बेलामा बुझाउनु पर्नेछ र हामी अन्तिमतिर आइसकेका छौँ। र अब 6 नम्बरमा 40,01,00,000देखि 50,00,000,000 अधिकृत पुँजी भएको कम्पनीले 1,60,000 दस्तुरको रूपमा सरकारलाई बुझाउनु पर्नेछ। त्यसै गरी अब अन्तिम नम्बरको हामी कुरा गर्दैछौँ रु 50,00,000,000 भन्दा माथिको
पब्लिक लिमिटेड कम्पनी दर्ता गर्दै हुनुहुन्छ भने अधिकृत पुँजी भएमा 1 करोडको रु 3,000 का दरले दस्तुर लाग्नेछ। यदि तपाईँहरूलाई कम्पनी दर्ता सम्बन्धी आवश्यक कागजातहरू बनाउनु परेमा तल दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आशा गरौँ मित्रहरू तपाईँहरूलाई हाम्रो यो जानकारी मन पर्यो होला। हाम्रो यो जानकारी तपाईँहरूलाई मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल बटनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि तपाईँहरूले हाम्रो भिडियोको जानकारी पाउनुहुनेछ। सधैँ सुखी रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ रहनुहोस् भन्दै बाई बाई भन्न चाहन्छु।